विभिन्न राष्ट्रहरूमा साझा विकासको लक्ष्यको साथ अघि बढिरहेका छौँ। भावी पिढीको आवश्यकतामा उपलब्धतामा कुनै पनि प्रतिकूल असर नपरोस् र त्यसको साथसाथै आजको पिढी, वर्तमान पिढी, आजको युग हामी सबैजनाको आवश्यकतालाई पनि हामीले परिपूर्ति गर्न सक्ने गरी विकासको रणनीति लिएको भनेको नै दिगो विकास हो भनेर हामीले आत्मसात गरिरहेका छौँ, विचार मन्थन गरिरहेका छौँ। र आज पनि हामी राष्ट्रिय युवा सम्मेलन 2024मा भने यस भव्य कार्यक्रममा युवासँग सम्बन्धित विभिन्न एजेन्डाहरूमा विचार मन्थन गर्दैछौँ, छलफल गर्दैछौँ, आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्दैछौँ। यो अवसर जुटाइदिनु भएकोमा नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय, नेपाल युवा परिषद र सँगसँगै संयुक्त राष्ट्र सङ्घलाई भने विशेष धन्यवाद पनि दिन चाहन्छु। यस कार्यक्रममा सातै प्रदेशबाट युवाहरूको बाक्लो उपस्थिति मैले देखिरहेकी छु। यो बाक्लो उपस्थितिले यहाँहरूसँगै हाम्रो पनि ऊर्जा बढाएको छ र यो बाक्लो उपस्थिति सँगसँगै यहाँहरू सबैजनालाई काठमाडौँमा न्यानो स्वागत पनि गर्न चाहन्छु। यहाँहरूको सहभागिता हाम्रो सुन्दर भविष्यको सम्भावना हो भनेर प्रस्तुत गरिरहेको छ। यो सम्भावना, यो सहभागिता, यो प्रतिबद्धताका लागि म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु र साथसाथै तपाईँ हामी सँगै छौँ है भनेर एकबद्धता पनि प्रकट गर्न चाहन्छु। नेपालको संवैधानिक प्रावधान, त्यसैगरी राष्ट्रिय युवा नीति र त्यति मात्र नभएर युथ भिजन 2025ले पनि युवाहरू परिवर्तनको संवाहक हो है भन्ने कुरालाई मानेको छ, मान्यता दिएको छ। युवा एक मजबुत शक्ति हो, त्यस्तो शक्ति जुनले हरेक कालखण्डमा भने आउने विभिन्न परिवर्तनहरूको उत्प्रेरक पनि बनेको छ र त्यसको साथसाथै हरेक सामाजिक आन्दोलनदेखि लिएर आज हामी प्रविधिको कुरा गरिरहेका छौँ, विभिन्न नवीनतम सोच, विचार, इनोभेसनको पनि सम्भाग र सँगसँगै उत्प्रेरक युवा नै रहेको छ। साथै युवा नै हो जसले सपना देख्छ, सपना सँगसँगै त्यो सपना पुरा गर्छ, प्रश्न गर्छ र सँगसँगै हरेक विषयलाई आलोचनात्मक सोचले हेर्न सक्छ र समाजमा परिवर्तन ल्याउन सक्छ। यो समाजको, यो राष्ट्रको र यो सिङ्गो संसारको नै जिम्मेवारी हाम्रो काँधमा रहेको छ। So power never comes alone. So with greater power comes greater responsibilities. Then what is our responsibility? हाम्रो जिम्मेवारी सपना देख्नु मात्र कदापि होइन। हाम्रो जिम्मेवारी त्यो सपनालाई पुरा गर्नु पनि रहेको छ। हाम्रो जिम्मेवारी प्रश्न गर्नु मात्र होइन, प्रश्न सँगसँगै ती प्रश्नको जवाफ उत्तर खोजी गर्नु पनि रहेको छ। हाम्रो जिम्मेवारी समस्या औलाउनु, यो भएन त्यो भएन भन्नु मात्र होइन, ती समस्याको समाधान के हुन सक्छ भनेर त्यो समाधान दिने पनि हाम्रो जिम्मेवारी रहेको छ। र यो जिम्मेवारीबाट हामी कदापि वञ्चित हुने छैनौँ भन्ने कुरा पनि आज यस सभामा भन्न चाहन्छु। नेपाल सरकारले पनि प्रतिबद्धता गरेको छ। नेपाल सरकारले जारी गरेका कतिपय कार्यक्रमहरूमा युवाहरूको आधारभूत आवश्यकता, युवाहरूका हक हित, युवाहरूको श्रम सिपका कुराहरू र त्यसलाई उच्चतम उपयोग गरी देश विकासको मूल प्रवाहमा समावेश गर्ने बलियो प्रतिबद्धता पनि व्यक्त गर्दै आएको हामीले देख्न सक्छौँ। र त्यसको साथसाथै आज हामीले जसरी अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ, विश्वभर नै हेर्ने हो भने विकसित राष्ट्रहरूको सबैभन्दा ठुलो सम्पत्ति, सबैभन्दा ठुलो शक्तिको स्रोत हो युवा जनशक्ति। र त्यसै गरी नेपालको पनि सबैभन्दा ठुलो सम्पत्ति अथवा भनौँ सबैभन्दा ठुलो स्रोत भनेको युवाहरू नै हो, तपाईँ हामी नै हौँ। र यसै गरी नेपालले पनि विभिन्न राष्ट्रले जस्तै युवा दिवस मनाइरहँदाखेरि युवाहरूको सम्मान, युवाहरूलाई हौसला प्रदान गरिरहेको छ। र साथसाथै आज यो कार्यक्रम, दिस इज नट जस्ट अबाउट सेलिब्रेसन, दिस इज अल्सो अबाउट अ कल टु एक्सन।
आज हामीले युवा दिवस मनाइरहँदाखेरि अघि पनि कुरा आइसकेको छ, आजको कार्यक्रमको उद्देश्य अर्को उद्देश्य पनि जोडिएको छ। त्यो भनेको अब सेप्टेम्बरमा हुन गइरहेको न्युयोर्कमा हुन गइरहेको समिट अफ द फ्युचरमा भने हामी सबैले हाम्रो युवाहरूले र त्यस सम्मेलनमा पुर्याउन खोजिरहेका छौँ नेपाली युवाहरूको आवाज। र त्यस सम्मेलनबाट भने युवाहरूको निर्णायक सहभागिता र त्यति मात्र नभएर नेतृत्वले एसडिजी गोल कसरी अचिभ गर्ने भन्ने एउटा गाइडलाइन, एउटा बाटो तय गर्छ र साथसाथै आजको पुस्ता मात्र होइन भावी पुस्ताको लागि पनि भविष्य सुनिश्चित गर्ने काम गर्छ भन्ने विश्वास लिएका छौँ। र युवाहरूको कुरा गरिरहँदाखेरि विदेशको कुरा पनि आएको छ, स्वदेश फर्किने पनि बाक्लो जमात छ भन्ने कुरा पनि आइरहेको छ। र नेपालमा अहिलेको लागि हाम्रो मुख्य चुनौती भनेको रोजगारी रहेको छ। यदि रोजगारी अभिवृद्धिलाई हामीले गम्भीरतापूर्वक आज लिन सकेनौँ भने हामी सदैव गरिब भएर नै बस्नुपर्ने हुनेछ। त्यसकारण पनि रोजगारीसँग सम्बन्धित उचित नीतिहरू सरकारबाट ल्याउन अवलम्बन गर्न जरुरी देखिएको छ। सक्रिय जनशक्तिको तथ्याङ्क विश्लेषण गर्ने, जनशक्ति विकासको हालको प्रणालीमा रूपान्तरण ल्याउने, सँगसँगै मानव पुँजीमा लगानीलाई जोड दिँदै स्वदेशमै उपयोग गर्ने नीतिगत र कार्यक्रमगत व्यवस्था गर्नुपर्ने दिशातर्फ भने अब सरकारले जोड दिनुपर्नेछ। थुप्रै चुनौतीहरू देख्छौँ हामी। म उपप्रमुखको पदमा बसिरहँदाखेरि पनि अथाह चुनौतीहरूलाई नजिकबाट निहाल्ने मौका पाएको छु। कहिलेकाहीँ ती चुनौतीहरू अविचलनीय देखिन्छन् पनि, गाह्रो पनि देखिन्छ। तर यद्यपि जति चुनौतीहरू गम्भीर देखिन्छन् त्यत्तिकै अर्को महत्त्वपूर्ण कुरा पनि मैले देख्ने गर्दछु। त्यो रहेको छ मैले युवाहरूभित्र अथाह सम्भावना देख्ने गर्दछु। मैले युवाहरूभित्र रहेको सम्भावना सँगसँगै युवाहरूको समर्पण, जोस, जाँगर र त्यति मात्र नभएर सृजनशीलता पनि देख्ने गर्दछु। जब हामीले यी विश्वास गरिएका यी खुबीहरूलाई सदुपयोग गर्न सक्छौँ, गम्भीर देखिएका चुनौतीहरूको सामना गर्ने हामीसँग शक्ति पनि छ। र सँगै हामीले हाम्रो भूमिका परिवर्तनकारीको रूपमा आजको लागि मात्र होइन, हामीले भविष्यको लागि पनि सोच्नुपर्ने रहेको छ। त्यसका लागि दृष्टिकोणमा स्पष्टता, त्यसका लागि हाम्रो दृष्टिकोणमा स्पष्टता सँगसँगै नवीनता र एक उज्जवल भविष्यको खोजीमा अडिग रहनुपर्ने देखिन्छ। त्यति मात्र होइन, भविष्यको कुरा गरिरहँदाखेरि युवा जमातले इतिहास पढ्ने, इतिहासको अनुसन्धान गर्ने, इतिहासबाट सिकिएका कुराहरूबाट वर्तमानमा कर्म गर्नुपर्ने पनि देखिएको छ। र यसको अर्थ भनेको आजका मुद्दाहरूलाई सम्बोधन गर्ने मात्र हाम्रो जिम्मेवारी होइन, एक न्यायपूर्ण, सम्मान र त्यसको साथसाथै दिगो भविष्यको आधार तय गर्ने जिम्मेवारी पनि हामी युवाहरूको रहेको छ। र यसपटकको अन्तर्राष्ट्रिय युवा दिवसको थिम पनि यति महत्त्वपूर्ण र राम्रो पनि रहेको छ। र हामी आजको युगमा सबैभन्दा धेरै जोडिएको डिजिटल युगसँग जोडिएको पनि छ। दिगो विकास लक्ष्यमा प्रगति र समृद्धि, डिजिटल प्रवर्धनमा भने युवा पहुँचको अभिवृद्धि, फ्रम क्लिक टु प्रोग्रेस भनेर जसरी यो पालि थिम राखिएको छ, यसले हामीलाई अझ जिम्मेवार वहन गर्नका लागि पनि इट हेज बिन आस्किङ अस टु बी मोर रिस्पोन्सिबल। स्पेसली हामीले भने यो डिजिटल युगमा विकास हुँदै गरिरहँदाखेरि अनलाइन सक्रियले भने यसलाई विकृति होइन उद्यमशीलतासँग जोड्नुपर्ने सही समय आइसकेको छ। र यसमा पनि एक्लैले गर्न सकिँदैन, हामी सबै सरकारवाला निकायहरू एकजुट हुनुपर्ने आवश्यकता छ। एन्ड अफ कोर्स लेट्स टक अबाउट युथ इन पोलिटिक्स। युवाहरूलाई र युवाहरूको राजनीतिमा सहभागिता हामीले छुट्याउनै नहुने अर्को महत्त्वपूर्ण पाटो छ। यसले आशाको बिम्ब पनि देखाइरहेको छ। यसपटकको विभिन्न निर्वाचनमा 21 देखि 40 वर्षसम्मका युवाहरूको जनप्रतिनिधिका रूपमा निर्वाचित भएको तथ्याङ्क हेर्ने हो भने 41.19% रहेको छ। त्यसै गरी स्थानीय सरकारमा मात्र हेर्ने हो भने पनि अझ धेरै आशलाग्दो अङ्कहरू हामीले देख्न सक्छौँ।
नगरको प्रमुखको पोजिसनमा भने 17.74%, उपप्रमुखको पदमा 37.88%, गाउँपालिकाको अध्यक्षको पदमा 24.34%, उपाध्यक्षको पदमा 51.52%, प्रदेशमा हेर्ने हो भने 23.63%, प्रतिनिधि सभामा 13.09% रहेको छ। र यो अङ्क मात्र होइन, यो युथ इन लिडरसिप र अब देशलाई हाँक्छ युवाले भन्ने सङ्केत पनि हो। अब हामी परम्परावादी चिन्तनबाट माथि उठेका छौँ। समाज अघि बढाउनको लागि युवाले पनि देशको जिम्मेवारी लिन थालेको छ भन्ने सङ्केत पनि हो। त्यसकारण निराशाभन्दा धेरै आशा देख्ने गर्दछु म। र आज युवाका समसामयिक सवाल र सम्भावनाहरूका विषयमा हामीले छलफल गर्नै पर्छ। विदेशी नै युवाहरूको जमात बाक्लो छ, सँगसँगै स्वदेशी नै युवाहरूको जमात पनि बढ्दो छ भन्ने कुरा अघि पनि प्रस्तुत भइसकेको छ। जब युवाहरू विदेशबाट स्वदेशमा फर्कन्छन्, उनीहरूसँगै पुँजी मात्र फर्कदैन, उनीहरूसँगै उनीहरूले सिकेका सिप, प्रविधि र अनुभव पनि सँगै जोडिन्छ, जसलाई हामीले उद्यमशीलका संवाहक र अर्थतन्त्रसँग जोड्ने गरी व्यवहारिक योजनाहरू ल्याउनु पर्ने आजको आवश्यकता हो। यसको साथै धेरैजना युवाहरूले उच्च शिक्षा लिने बित्तिकै सपना के छ भन्दा विदेश जाने भन्नुहुन्छ। र त्यो युवाको मात्र सपना रहेन, अहिले समाज, परिवारको, समाजको पनि सपना बन्दै गइरहेको छ। र यो क्रियाकलापलाई विशेष गरी प्रविधि बन्दै गइरहेको र यो प्रविधिलाई हामीले अब रोक्न जरुरी छ। हामी यङ कन्ट्रीको रूपमा चिनाइरहँदाखेरि जब युवा नै देशबाटमा रहँदैन भने हामीले हाम्रो राष्ट्र युवा अवस्थामा छौँ भन्ने यो डायलगमा ठुलो प्रश्न चिन्ह पनि उठ्ने गर्दछ। यसका साथै अब भने डिजिटल टेक्नोलोजीका दुर्लभता मात्र होइन, सबलतालाई पनि हामीले जोडेर रोजगारीसँग जोड्नु पर्नेछ। र साथै यति मात्र नभएर यस्ता थुप्रै कामहरू गर्नुपर्नेमा काठमाडौँ महानगरपालिकाले के गरिरहेको छ त? काठमाडौँ महानगरपालिकाले यस वर्ष भने नयाँ रोजगारी, कम्तीमा 5,000 नयाँ रोजगारी दिने हामीले उद्देश्य लिएका छौँ, नीति बनाएका छौँ। र त्यति मात्र नभएर महानगरवासी युवा जनशक्तिलाई श्रम ब्याङ्कसँग जोडिएर सिप विकास, क्षमता विकास र रोजगारीसँग जोडिरहेका छौँ। महिला श्रमलाई आर्थिक उपार्जनसँग जोड्नका लागि इन्डिजिनियस नलेजलाई हामीले व्यवसायसँग जोडिरहेका छौँ, जुन नो कार फ्री स्याटरडेमा हाडी गाउँमा पनि यहाँले देख्न सक्नुहुन्छ। सिप मेलामा 10 क्षेत्रमा 29 विधामा हामीले 2729 जनालाई तालिम दियौँ। र त्यति मात्र नभएर एक नमुना कार्यक्रमबाट घरेलु महिलाहरूलाई विशेष गरी हाउसवाइफहरूका लागि हामीले तालिम दिइरहेका छौँ। त्यसको साथसाथै एजुकेसनसँग जोड्ने प्रयास निरन्तर रहेको छ। स्कलरसिपमा यस वर्ष भने हामीले 19,500 जनालाई स्कलरसिप दिएका छौँ। युवा क्षमता विकासको लागि हामीले खेलकुदलाई पनि जोडिरहेका छौँ। खेलकुदका विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ, प्रोत्साहनका कार्यक्रमहरू गरिरहेका छौँ। भर्खरै मात्र भलिबलका हाम्रा प्लेयरहरूलाई गरिएको सम्मान पनि त्यसको एउटा उदाहरण हो। र यति मात्र नभएर आर्थिक ऐनसँग पनि जोडिएका छौँ। आर्थिक ऐनमा युवा तथा महिला उद्यमशीलतालाई प्रवर्धन गर्नका लागि हामीले करमा 95% छुट पनि दिइरहेका छौँ। र यसरी विभिन्न अभ्यास प्रयास गरिरहेका छौँ। हामी सबैजना महाअभियानमा छौँ, समृद्ध नेपाल सुखी नेपालीको महाअभियानमा छौँ। र यस पुरा गर्नका लागि भने सम्पूर्ण युवाहरू हामी सबैजना आफ्नो क्षेत्रबाट कुनै आग्रह पूर्वाग्रह नराखिकन एकजुट भएर अघि बढ्नुपर्नेछ। त्यसका लागि यहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अन्त्यमा धेरै लामो भइसकेको छ, आज मेनिफेस्टो बन्दैछ। त्यो मेनिफेस्टो प्रमाण पनि हो भविष्यप्रतिको प्रतिबद्धताको। र यो मेनिफेस्टोले सामूहिक दृष्टिकोण दिन सकोस्, हाम्रा साझा मूल्यहरूलाई अघि बढाउन सकोस्। र साथसाथै यो मेनिफेस्टो कसैले बनाइदिएको होइन, हामी सबै युवाले आफ्नो मस्तिष्क र विवेक प्रयोग गरेर हामी युवाको लागि नै बनाउँदैछौँ भन्ने उदाहरण बन्न सकोस् भन्न चाहन्छु। हाम्रो लागि र भावी पुस्ताको लागि एक बाचा बन्न सकोस्। एन्ड एट द एन्ड, so future is not something that just happened, it's something that we created and we create it together.
So let's work hand in hand to make a better future, not just for ourselves, but also for the generations to come. And not to forget, let's not forget the principle of 3 C's: cooperation, collaboration, and coexistence. These 3 C's are the pillar of the future that we have dreamt of. So let's work together. So हामीले सोचेको जस्तो भविष्य बनाउने हो भने it depends on the decision that we make today. It depends on the action that we take today. And it depends on the values that we hold today. So let's work together for the future that we can be proud of. Old you will be proud of young you. And not just that, the next generation will be prouder of you. Keep this energy throughout the day. Because today we are gathering not only to celebrate the International Youth Day. We are here joining millions of young people around the world, rallying for a call of action, rallying cry for the future you and we all want to see. Today, we are celebrating you, the young people of Nepal. You are the heartbeat of Nepal's future. With 43% of the population between the ages of 16 and 40, you are not just the leaders of tomorrow. As Madam had said, Madam Deputy Mayor, you are actually the leaders of today as well. You hold within you the power to shape the world you want to live in, to create a future that is just, inclusive, and full of opportunities. Next month, the world will gather at the United Nations for the Summit of the Future. This summit is once-in-a-lifetime opportunity to redefine our global commitment to peace, to development, and cooperation. As we all are confronting the unprecedented challenges now in terms of the rising global violence, the accelerating impacts of climate change, and the urgent need to meet the Sustainable Development Goal, your role as young people is more critical than ever. In the face of these daunting challenges and daunting realities, it is you, the youth, who have the power to be the true agents of change. Your energy, your creativity, your courage are exactly what the world now needs to chart a new forward. You are the torchbearers of the future, and your voice must lead the way. Nepal, our Nepal, is at a crossroads. With 5.7 million people, young people aged between 15 to 24, this nation is brimming with potential. This youth bulge is not just a demographic statistics. It is a powerhouse of energy, creativity, and innovations waiting to be unleashed. But how do we channel these immense potential? How do you channel these immense potential? Let me leave you with 5 points. 1, claim your space. You are the architects of Nepal's future. Demand meaningful participation in every platform where decisions are made. Your voices must not just be heard, they must be also acted upon, especially of a large percentage of your political force now are young people. But with rights, remember, there is also responsibilities. As you claim your space, hold yourselves accountable. Use your power wisely and with a sense of purpose. You are not just building the future for yourselves, but for the generations to come and that will follow. Accountability is a cornerstone of leadership.
Second, empower yourselves with the tools of success. Quality education, healthcare, and public services are not only privileges, but they are the building blocks that will enable you to reach your full potential, to innovate, to lead, and to make your mark in the world. Make best use of these systems to support your growth and well-being, because your success is Nepal's success. Third, seize the opportunity of the new economy. The world is changing rapidly, driven by technology, innovations, and new ways of thinking. Nepal can be at the forefront of this change if we invest in the skills and the knowledge that will drive the future. Remember, the biggest names in technology, Steve Jobs, Bill Gates, Mark Zuckerberg, started with nothing but an idea and a relentless drive to make a difference. You too have the power to do so. Think of ways to use it to build opportunities here in Nepal, to retain the incredible talents that too often feels the need to seek opportunities abroad. Fourth, champion equality in every form. Gender equality is not just a goal, it is a foundation upon which we must build our future. Break down the barriers that have held women back too long. Insist on equality in representation, in society, in the economy, in the family. When women rise, we all rise. Gender equality is not just about fairness, it's about unleashing the full potential of our society. And finally, be the guardians of our planet. Climate change is the defining issue of our time, and you are the generation that will bear the brunt of its impact or lead the change to it. Advocate for climate justice, push for sustainable practices, and support youth-led solutions that will protect our planet for generations to come. The Earth is not just our home, it is our responsibility. Your actions today will determine the kind of world we leave for the future. The next 2 days is not just a conference. They are the launching pad for the future. I urge each and every one of you to engage, to share your ideas, your hopes, and your dreams. Your participation is not just important, it is essential. We are all guardians of our common future, but it is you, the young people of Nepal, who will define what the future looks like. I have no doubt that in this room there are innovators, leaders, and visionaries who will build Nepal and a world that is more prosperous and more peaceful and more sustainable than ever before. The world needs the young people of today. So let your voice be heard. Ring out, speak the truth, and know that the world is listening. You are not just shaping the future. You are creating a world that is better than what we have inherited. The best of luck, my dear friends, and धेरै धेरै धन्यवाद। परिवर्तनको संवाहक युवाहरूलाई सन्देश प्रवाह गर्ने यो महत्त्वपूर्ण कार्यक्रम युवा सम्मेलनमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। सबैभन्दा पहिला त म आजको यो अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर आयोजना गरिएको युवा सम्मेलन 2024 ले युवाको विकास र विकासमा युवाको अवधारणालाई मूर्त रूप दिन सकोस् भन्ने हार्दिक शुभकामना दिन्छु। युवा
राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणका अग्रदूत, परिवर्तनका संवाहक साथै राष्ट्रको अमूल्य सम्पत्ति हुन्। साहस, सृजनशीलता, उत्सुकता एवं उच्च आत्मविश्वासका कारण यो समूहलाई राष्ट्र निर्माणको प्रमुख स्रोत मानिन्छ। तसर्थ राष्ट्रको समग्र विकास र परिवर्तनमा युवाको अहम भूमिका रहन्छ। परापूर्व कालदेखि नेपाली युवाले साहसी योद्धा, वीरताको प्रतीक तथा विकास र परिवर्तनको संवाहकको रूपमा भूमिका निर्वाह गर्दै आएका छन्। राष्ट्रिय विकासमा युवा सहभागिता वृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गरी युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी, प्रतिनिधित्व, खेलकुद तथा मनोरञ्जन लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्नु जरुरी छ। साथै राज्यको सर्वाङ्गीण विकासमा उनीहरूको विशेष योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने नीति अपरिहार्य छ भन्ने मलाई लाग्छ। औपचारिक रूपमा युवाको सरोकार सम्बोधन गर्नका लागि 2052 सालदेखि सरकारले युवा खेलकुद तथा संस्कृति मन्त्रालयको स्थापना गरी संस्थागत प्रयास थालेको हो र 9औं पञ्चवर्षीय योजनादेखि पहिलो पटक युवा सम्बन्धी विषयलाई योजनाबद्ध विकास प्रयासमा समेट्ने प्रयास गरिएको हो। 2066 मा नेपाल सरकारले 16 देखि 40 वर्ष उमेर समूहलाई युवाको रूपमा परिभाषित गरेपछि पहिलो पटक युवा नीति 2066 जारी गरियो र पछि राष्ट्रिय युवा नीति 2072 जारी भयो। त्यसपछि अहिले परिस्थिति धेरै बदलिएको छ। संघीयता, सूचना प्रविधिको विकास तथा बदलिँदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता भइसकेको छ भन्ने मलाई लाग्छ। परिवर्तित विश्व परिवेश, विज्ञान र प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक छ। तर गुणस्तरीय, समय सापेक्ष, रोजगारमूलक शिक्षाको सीमितता, व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँच, बेरोजगारी र अर्धबेरोजगारी, युवा जनशक्ति पलायन, कमजोर स्वास्थ्य, पोषण र मनोबल, युवा मैत्री, लगानी र उद्यमशील वातावरणको सीमितता रहेको यथार्थ हाम्रो सामु छ। यी चुनौतीलाई सम्बोधन गर्न युवालाई राष्ट्र र राष्ट्रियताप्रति समर्पित वैयक्तिक स्वतन्त्रता, विश्वव्यापी मानवाधिकारको सिद्धान्त, लोकतान्त्रिक मूल्य मान्यता, विश्व शान्ति, सहअस्तित्वको भावना जगेर्न, वातावरणीय सम्पदाको संरक्षण र सम्वर्धन तथा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति बीच सहिष्णुता कायम गर्दै युवाको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आवश्यकताको परिपूर्ति समानता एवं समतामूलक वितरणको सिद्धान्तको आधारमा गर्न आवश्यक छ। यसका लागि देशमा उपलब्ध स्रोत साधन, सांस्कृतिक सम्पदा, परम्परागत सिप र प्रविधि तथा स्थानीय सम्भावनाको उपयोग गर्नु अपरिहार्य भइसकेको छ भन्ने मलाई लाग्छ। 2078 को गणना अनुसार नेपालमा 16 देखि 40 वर्ष उमेर समूहको युवा संख्या कुल जनसङ्ख्याको 42.56% रहेको छ। 2019
उम्दा जनशक्तिको प्रचुरताको यो ऐतिहासिक क्षण समाज रूपान्तरणको माध्यम बनाउन युगको सर्वाङ्गीण विकास गरी क्षमताको गुणात्मक बढोत्तरीबाट जनसाङ्ख्यिक लाभ लिई राष्ट्र निर्माणको मूलधारमा ल्याउन आवश्यक छ भन्ने मलाई लाग्छ। एउटा राष्ट्रलाई एकपटक मात्र हुने यस्तो दुर्लभ जनसाङ्ख्यिक संरचनाको सदुपयोगबाट प्राप्त हुने लाभांशले भविष्यमा बढ्दै जाने पाको उमेरको दीर्घकालीन भरथेक गर्दै दिगो विकासको आधार पनि अहिले नै सुरु गर्नुपर्छ। युवा जनशक्तिको कुरा गर्दा दिनानुदिन विदेश पलायन भइरहेको शक्तिलाई नेपालमै रोकेर राष्ट्र निर्माणमा कसरी प्रयोग गर्ने भन्ने कुरा आज धेरै गम्भीर बनेर आएको छ। हामीसँग यति धेरै प्राकृतिक सम्भावनाहरू छन्, तिनलाई समुचित ढङ्गले उपयोगमा ल्याउन सके नेपालले समृद्धिका लागि कतै भौतारिनु पर्ने छैन। यसका लागि हाम्रा स्रोत र सम्भावनाहरूको सिप र लगनशीलताको निर्माण र राष्ट्रका सम्भावनाप्रति सकारात्मक सोच र देशभक्ति अनुकूल स्वाभिमानी र स्वावलम्बी भावनाको विकास आजको अनिवार्य आवश्यकता हो। अत आजको यो अन्तर्राष्ट्रिय युवा दिवस र युवा सम्मेलनको यो अवसरमा युवाको सर्वाङ्गीण विकासमा लाग्न हामी सबैलाई प्रेरणा मिलोस् भन्ने कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल। आज अगस्त 12 तारिकको दिन संयुक्त राष्ट्र सङ्घको आह्वानमा दिगो विकास लक्ष्यमा प्रगति र समृद्धि डिजिटल प्रविधिमा युवा पहुँच अभिवृद्धि भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ। युवा केन्द्रित सवालका विविध आयामहरूको पहिचान सहित उत्सवमय ढङ्गले मनाउने यो पवित्र युवा एकताबद्धता र सामूहिकताको समेत उजागर गराउने विश्वास लिएको छु। यसका लागि सर्वप्रथम त म स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण युवालाई अन्तर्राष्ट्रिय युवा दिवस 2024 को शुभकामना व्यक्त गर्दछु। यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवसले दिगो विकास लक्ष्यको प्रगति र प्राप्ति डिजिटल प्रविधिको मा युवाको पहुँचलाई जोड दिएको छ। आजको विश्व परिवेशमा डिजिटल रूपान्तरले हाम्रो समाज र दैनिक जीवनलाई द्रुतर गतिमा परिवर्तन गरिरहेको छ। दिगो विकास र लक्ष्य प्राप्तिको लागि भएका प्रयासहरूमा डिजिटल रूपान्तरको महत्त्वलाई स्वीकार्दै प्राविधिक जनसङ्ख्या र जलवायु परिवर्तनको अवस्थालाई समेत आत्मसात गर्दै अगाडि बढ्न यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवस सन्देश दिन खोजेको छ। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषद नेतृत्वमा युवा केन्द्रित सबै सरकारवालाहरूको संलग्नतामा यो दिवस मनाउन लागेको छ। सृजना क्षमता र साहसको स्रोत मान्ने युवा वर्गलाई समयमै रोजगारी, सञ्चार, खाद्यान्न, शिक्षा, जलवायु लगायतका महत्त्वपूर्ण विधामा भएको रूपान्तरलाई आत्मसात गरी नवीनतम र सृजनात्मक
प्राविधिक ज्ञानको प्रयोग गर्नुपर्ने अवसर र चुनौती थपिएको छ। दिगो विकासका लक्ष्य प्राप्तिका लागि मोबाइल उपकरण, डिजिटल प्लेटफर्म, आर्टिफिसियल इन्टेलिजेन्स भएको विकासका महत्त्वपूर्ण साधन बनेको छ। यसले आर्थिक, सामाजिक, वातावरणीय आयामहरूमा गहिरो प्रभाव पार्नुको साथै नीति निर्माणका लागि समेत आधार्दै गएको छ। समृद्ध नेपालका लागि युवा र प्रविधिक उच्चतम प्रयोग गर्न सक्नु पर्दछ भन्ने हामी सबैलाई आत्मभूति भएको छ। पछिल्लो जनगणनामा नेपालमा हाल 16 वर्षदेखि 40 वर्षका उमेर समूहको जनसङ्ख्या 42.56% रहेको छ। यो हाम्रो लागि जनसांस्कृतिक लाभांशको पनि समय हो। युवा तथा खेलकुद मन्त्रालय र युवा परिषदले यो अवसरको प्रयोग गर्न युवालाई प्रविधिसँग जोड्दै सुरक्षित, संरक्षित, न्यायपूर्ण राष्ट्र निर्माणमा योगदान पुर्याउने प्रयास गर्नुपर्नेछ भन्नेमा हामी दृढ रहेका छौँ। स्वस्थ, कर्मठ र उद्यमी युवा तयार पार्ने सङ्कल्पका साथ विक्रम सम्वत 2072 सालमा स्थापना भएको राष्ट्रिय युवा परिषद युवाको सर्वाङ्गीण विकासको लागि समन्वय र सहकार्य गर्न संस्कारको समेत विकास गरी विभिन्न युवा केन्द्रित कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यो निरन्तरताको प्रयासको लागि राष्ट्रिय युवा परिषद सिङ्गो टिम म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। युवा तथा खेलकुद मन्त्रालयले नीतिगत रूपमा लिँदै आएको नेतृत्वदायी र समन्वयकारी भूमिकाका परिषदले युवा उद्यमशीलता, स्वयंसेवक विकास तथा परिचालन, युवा विकास तथा नवप्रबन्धक सिप र दक्षताका लागि परिषदले गर्दै आएको प्रयास प्रशंसनीय रहेको छ। यसै सन्दर्भमा नेपाली युवाहरूको समस्या पहिचान र समाधानको बाटो पहिल्याउन सम्पूर्ण सरकारवालाहरूको सल्लाह सुझाव समेटेर निकट भविष्यमै राष्ट्रिय युवा नीति 2081 जारी गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। सकेसम्म यही भाद्र महिनामै नै यो जारी हुने तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। यसका साथै युवा भिजन 2025 को समीक्षा र पुनर्लोकन गर्दै नयाँ युथ भिजनको आधारशिला खडा गर्ने बहस समेत भाग लिन सबैमा अपिल गर्दछु। दिगो विकासको लक्ष्य प्राप्ति र प्रगतिको लागि युवाहरूलाई डिजिटल उपयोगको पहुँचमा अभिवृद्धि गराउँदै जीवनको जनसँग जोड्दै जनकल्याणकारी कार्यमा संलग्न गराउन हामी कटिबद्ध छौँ भन्ने प्रश्न पार्दै पुनश्च देश तथा विदेशमा रहनुभएका सम्पूर्ण युवालाई अन्तर्राष्ट्रिय युवा दिवस 2024 को शुभकामना व्यक्त गर्दछु। धन्यवाद।